साथीहरू सधैँ जस्तै आज पनि म ब्लग भिडियो लिएर मेरो यस च्यानलमा उपस्थित भइसकेको छु र यो तपाईँहरूले जुन बाटो देखिराख्नु भएको छ यो चाहिँ हाम्रो सुकेटार जाने बाटो पर्दछ। यो ठाउँको नाम चाहिँ ताप्लेजुङमा रहेको भिन्तुना भन्ने ठाउँ पर्दछ। यो भिन्तुना ठाउँबाट यो सिँढी नै सुकेटार जाने गरिन्छ र मान्छेलाई सहज होस् भन्ने उद्देश्यले मान्छेलाई यो सिँढीको पदमार्ग निर्माण गरिएको छ र यो तारजाली गरेको ठाउँ चाहिँ देखिराख्नु भएको छ। यो चाहिँ वन्यजन्तु संरक्षण गर्ने उद्देश्यले तार जाली गरिएको छ। लगभग यो 200 रोपनी वर्ग क्षेत्रफलमा यो वन्यजन्तुको लागि आरक्षणको लागि तार जाली गरिएको छ र यो रुखहरू देखिराख्नु भएको छ। यो चाहिँ सबै सल्लाहको रुख हो। कोही कोही रुख यहाँ कटुसको रुख पनि छ र धेरै जसो सल्लाहको रुख छ। यो चाहिँ पक्की बाटो निर्माण गरिएको छ मान्छेलाई सुकेटार जान सहज होस् भन्ने उद्देश्यले। र यो ठाउँको नाम चाहिँ यो भिन्तुना भन्ने ठाउँ पर्दछ। यहाँ त्यसको बोर्ड पनि राखिएको छ र यो बोर्डमा तपाईँहरूले पढ्न सक्नुहुनेछ कुन आयोजना रहेको छ र त्यो आयोजनाको अध्यक्ष उपसमिति अध्यक्ष को भन्ने त्यो सबैको नाम रहेको छ। र यो भिन्तुना भन्ने ठाउँबाट यो सुकेटार जाने पदमार्ग निर्माण गरिएको छ र यो तारजाली गरेको ठाउँमा चाहिँ विभिन्न किसिमका वन्यजन्तुहरू जस्तै मृग भयो अनि मृग घोयल त्यस्तै अन्य वन्यजन्तुहरू जस्तै रेड पान्डाहरू पनि पाउने गरिन्छ यहाँ। र त्यो दुम्सी भनिन्छ, हामीहरू त्यो दुम्सी पनि पाउने गरिन्छ र अन्य विभिन्न किसिमका चराचुरुङ्गी पनि पाउने गरिन्छ। र यो बाटो चाहिँ त्यही सुकेटार जाने बाटो निर्माण गरिएको छ। हुन त मान्छेहरू सुकेटार जाँदाखेरि गाडीमा पनि जाने गर्नुहुन्छ र कोही कोही हिँड्ने उद्देश्यले यदि सुकेटार जान चाहनुहुन्छ भने त्यो सुकेटार जान चाहिँ यो पदमार्ग हुँदै मान्छेहरू जानुहुन्छ र धेरै सहज भएको छ। र सुकेटार चाहिँ एउटा आन्तरिक पर्यटकको लागि धेरै नै राम्रो गन्तव्य स्थल भन्दै गइरहेको छ। विभिन्न किसिमको होटल रेस्टुरेन्टहरू पनि खुल्दै गइरहेका छन् र मान्छेहरू छुट्टी मनाउनको लागि पनि सुकेटार जाने गर्नुहुन्छ। र यो देखिराख्नु भएको छ कस्तो रमणीय ठाउँ रहेको छ, एकदमै राम्रो ठाउँ रहेको छ। मान्छेहरूलाई यो बाटो हिँड्नको लागि सहज पनि हुन्छ र बिहान बिहानै मान्छेहरू मर्निङ वक गर्दा पनि यही बाटो हिँड्दै सुकेटारसम्म जानुहुन्छ र सदरमुकामवासीहरूलाई धेरै नै सहज भएको छ अहिले। र यो सबै सल्लाहको रुख रहेको छ धेरैजसो। साथीहरू आजको भिडियो कस्तो लाग्छ तपाईँहरू अवश्य कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, मन परेमा सेयर गरिदिनु होला। र यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने, अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर छेउमा अनि बेल आइकन दबाएर अल नोटिफिकेसन अवश्य दबाइदिनु होला ताकि मैले हालेको यस्तो भिडियोहरू तपाईँको नोटिफिकेसन सबभन्दा पहिला प्राप्त हुनेछ।